नमस्कार, यो समाचारमा स्वागत छ। म सच्चिता बुढाथोकी। नमस्कार, म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। थप 11 जनामा कोरोना पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 278 पुग्यो। प्रदेश नम्बर 2 र 5 मा सबैभन्दा बढी संक्रमित। काभ्रेको धुलिखेल अस्पतालमा सुत्केरी महिलाको मृत्यु। कोरोना संक्रमणबारे स्वास्थ्य मन्त्रालयले थप अध्ययन थाल्यो। नेकपाको 2 वर्षे एकता यात्रा उपलब्धिहीन बनेकोमा कम्युनिस्ट नेताहरूकै असन्तुष्टि। शक्ति सङ्घर्षमा नरुमल्लिन आग्रह। सीमा अतिक्रमण समस्या सुल्झाउन सरकारको भूमिका कमजोर। भारतीय सेना प्रमुखको अभिव्यक्ति अस्वाभाविक रहेको सेनाका पूर्व अधिकृतको टिप्पणी। र भारतमा चीनलाई उछिन्दै कोरोना संक्रमितको संख्या 86,000 नाग्यो। 2760 जनाको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 278 पुगेको छ। आज महोत्तरीका 52 वर्षीय पुरुष र काभ्रेका 26 वर्षीय पुरुषमा कोरोना संक्रमण पोजिटिभ देखिएको हो। आज नै कपिलवस्तुका 3 जनामा संक्रमण देखिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार कपिलवस्तुको शिवराज नगरपालिका चन्द्रोटाका 25, 34 र 44 वर्षीय पुरुषमा संक्रमण देखिएको हो। यस्तै आज नै भएको परीक्षणमा बर्दियाको नार्खुका 28 वर्षीय महिला, सिराहा सखुवाका 23 वर्षीय पुरुष, पर्साको वीरगञ्जका 28 र 29 वर्षीय पुरुष, सर्लाही रामनगरका 18 वर्षीय किशोरी र चितवनको गडौलीका 25 वर्षीय पुरुषमा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। 1 जना पुरुष गरी जम्मा 278 जना कुल संक्रमित पुग्नु भएको छ। अहिलेसम्म प्रदेशमा 2 र 5 मा सबैभन्दा बढी संक्रमित भेटिएका छन्। दुवै प्रदेशमा गरी 218 जनामा संक्रमण देखिएको छ भने 36 जना उपचारपछि घर फर्किएका छन्। अहिलेसम्म कुल 92,440 जनाको कोरोना परीक्षण भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणको आशंका गरिएकी एक महिलाको बिहीबार राति उपचारको क्रममा धुलिखेल अस्पतालमा मृत्यु भएको खबरले शनिबार सबैको ध्यान आकृष्ट गर्यो। तर स्वास्थ्य मन्त्रालयले थप परीक्षण बाँकी रहेकाले कोरोना नै हो भने यकिन गर्न नसकिने बताएको छ। एक रिपोर्ट। मृत्यु भएकी सुत्केरी महिलाको लक्षण कोरोनासँग मिल्दोजुल्दो थियो। धुलिखेल अस्पतालले कोरोनाबारे पीसीआर परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएपछि आम जनसमुदायमा त्रास पैदा भएको छ। यद्यपि यसको अन्तिम पुष्टि भने हुन बाँकी छ। हुन त पीसीआर विधि कोरोना संक्रमण जाँचका लागि अन्तिम विधि हो। हालसम्म कोरोनाका कारण कसैको मृत्यु नभएको नेपालमा थप प्रमाणित गर्नका लागि नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु लगिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोभिड-19 सँग सम्बन्धित थप परीक्षणहरू भइरहेका छन्। त्यसले गर्दाखेरि यो परीक्षणहरूको र सम्पूर्ण विवरणहरू प्राप्त भइसकेपछि मात्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आधिकारिक रूपमा कोभिड-19 सँगको सम्बन्धित मृत्यु हो वा होइन भन्ने कुरा निक्रोल गरेर प्रसारण गर्ने बेहोरा सबैलाई म जानकारी गराउँदै टेकु पुर्याइएको नमुनाको रिपोर्ट आउन केही समय लाग्नेछ। यदि ती महिलाको मृत्यु कोरोनाको संक्रमणबाटै भएको हो भने नेपालका लागि कोरोना संकटको अर्को चरण हुनेछ। महिलाको मृत्युपछि धुलिखेल अस्पतालमा उच्च सतर्कता अपनाइएको छ। बिहीबार साँझ नै सिन्धुपाल्चोकको 12 बिसीबाट श्वास प्रश्वासमा समस्या भएपछि उपचारका लागि उनलाई धुलिखेल अस्पताल ल्याइएको थियो। राति 9:30 बजे इमर्जेन्सीमा ल्याउँदा उनको अवस्था निकै गम्भीर थियो। साथै श्वास फेर्न समेत निकै
कठिन भइरहेको थियो। 29 वर्षकी ती महिलाले वैशाख 23 गते काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा बच्चा जन्माउनको लागि भर्ना भएकी थिइन्। उनले 24 गते बच्चालाई जन्म दिएकी थिइन्। शिक्षण अस्पतालबाट 25 गते डिस्चार्ज भएकी उनलाई 12 वर्ष पुगेपछि स्वास्थ्यमा समस्या देखिएको मन्त्रालयले जनाएको छ। 24 गते उहाँको नर्मल डेलिभरी भएको सुत्केरी भएको विवरण हामीलाई सो अस्पतालबाट प्राप्त भएको छ र उहाँ 25 गते डिस्चार्ज हुनुभएको थियो अस्पतालबाट। त्यसपछि उहाँ सिन्धुपाल्चोक आफ्नो घर जानुभएको थियो। घरमा गइसकेपछि ज्वरो, श्वास प्रश्वासमा समस्या लगायतका शारीरिक समस्या भएपछि उहाँ स्थानीय अस्पतालमा उपचार गराउनु भएको कुरा हामीलाई जानकारीमा आएको छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण भएकी ती महिलाको मृत्यु भएपछि अस्पतालबाट 500 मिटरको दूरीसम्म कसैलाई प्रवेश दिइएको छैन। उता महिलाको जन्मस्थान सिन्धुपाल्चोकमा नयाँ तरङ्ग पैदा भएको छ। उनको घर रहेको 12 विषे 40 गाउँ क्षेत्रमा संशय पैदा भएको छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव दर्ता गराएको छ। आज बसेको कांग्रेस संसदीय दलको बैठकले सरकारको नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव दर्ता गराएको हो। उक्त संशोधन प्रस्तावको प्रस्तावक कांग्रेसद्वारा गठित छाया सरकारका अर्थमन्त्री मिलेन्द्र रिजाल र समर्थकमा सचेतक पुष्पा भूषाल र सांसद सञ्जय गौतम रहेका छन्। सरकारले कोरोना संकटका बेला नीति तथा कार्यक्रम ल्याउँदा प्राथमिकता नै पहिचान गर्न नसकेको बैठकले निष्कर्ष निकालेको छ। बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले सांसदहरूले राखेको धारणाको जवाब दिनुभएको थियो। उहाँले आगामी दिनमा संसदमा आक्रामक रूपमा प्रस्तुत हुन निर्देशन समेत दिनुभएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकताबद्ध भएर नेकपा बनेको 2 वर्षको अवधि खासै उपलब्धिमूलक बन्न सकेन। नेकपाको नेतृत्व जनताका मुद्दामा भन्दा शक्ति सङ्घर्षमा केन्द्रित बनेपछि नेकपा गठन हुँदाको महत्त्व समेत जनस्तरमा खस्किँदै गएको छ। एक रिपोर्ट। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एक भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको शनिबार 2 वर्ष पुग्यो। सुखी नेपाली र समृद्ध नेपालको सपना साकार पार्न भन्दै 2 ठूला दलको एकीकरण गरिए पनि हालसम्म पार्टी कमिटी समेत पूर्ण रूपमा एक हुन सकेको छैन। अझ द्विपक्षीय विवाद चर्किरहँदा नेता कार्यकर्तामा पटक पटक पार्टी विभाजनमा जान्छ कि भन्ने आशंका पनि उत्तिकै चुलिएको छ। एकताको 2 वर्षको अवधिमा पनि पार्टी कमिटी एक हुन नसक्नु, पार्टी सदस्यहरूलाई प्रशिक्षित नगर्नु र सदस्यता अद्यावधि गर्ने लगायतका काम समेत गर्न नसक्दा लामो समय कम्युनिस्ट आन्दोलनमा बिताएका नेताहरू खिन्न बनेका छन्। र दुवै पार्टी एकता भएको यो महत्त्वपूर्ण दिनमा पनि यो एकताका बाँकी प्रक्रियालाई एक दिन पनि ढिलो नगरिकन संगठन विभागको आदरणीय अध्यक्ष अब संगठन विभाग प्रमुख वामदेव गौतमलाई अब पार्टी उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई जिम्मा दिएको छ। यो संस्थाको नवीकरण कहिले सक्नुहुन्छ, त्यो चाँडै सक्नुहोस् र चाहिँ अरू विभागहरू कम्प्लिट गर्नको दुवै अध्यक्षले चाहिँ सहकार्य गर्नुहोस्। केही मान्छे यताउति भएर केही फरक पर्दैन, होइन? केही मान्छे घटी भएर केही हुँदैन, बढी भएर केही हुँदैन। ठिक मान्छे पर्यो भने जुनसुकै भए पनि हुन्छ, बेठिक भयो भने थोरै मान्छे भए पनि बिगार्नलाई धेरै ठुलो चाहिँदैन। कि आगो लाउनुको निम्ति सानो एक काँटी सलाई काफी हुन्छ। राष्ट्रिय आवश्यकता र समृद्धिका लागि भन्दै गरिएको एकताले सोचे जस्तो उपलब्धि हासिल गर्न नसकेको उनीहरूको बुझाइ छ। त्यसो त पार्टी एकताको 2 वर्षको अवधिमा नेकपा नेतृत्वले अधिकांश समय शक्ति सङ्घर्षमा खर्चिएको छ। 2 फरक पृष्ठभूमिबाट आएका पार्टी र नेताहरूमा आन्तरिक विवाद बहस हुनु सामान्य भए पनि एकताको मूलभूत उद्देश्य प्राप्त नहुँदासम्म पार्टी एकता निरर्थक हुने मध्यम लहरका नेताहरू बताउँछन्। अब हामी आधारभूत रूपमा केन्द्रीय कमिटीदेखि लिएर वडा कमिटीसम्मका कमिटीहरू बनाइसकेका छौँ। जनवर्गीय सङ्गठन पनि नेतृत्व हामीले चयन गरिसकेका छौँ र केन्द्रीय तहका विभाग आयोगको पनि नेतृत्व चयन गरेका छौँ। सबै बनाइसकेका छैनौँ। राष्ट्रको आवश्यकताको आधारमा गरियो। अब पार्टीका आन्तरिक जीवनका केही कामहरू हेर्दाखेरि ठुलो उपलब्धि भयो जस्तो देखिँदैन।
सत्ता सञ्चालनको समेत जिम्मेवारी पाएको नेकपाले 3 वर्षको अवधिमा जनअपेक्षा अनुसारको काम गर्न नसके कम्युनिस्ट पार्टी र सिद्धान्तमा समेत गम्भीर प्रश्न खडा हुन सक्नेछ। अझ कम्युनिस्ट पार्टीलाई त हुने खाने वर्गभन्दा पनि हुँदा खाने वर्गको नेतृत्व गर्ने राजनीतिक संगठनका रूपमा पनि लिने गरिन्छ। त्यसो त स्थायी सरकारको सहज राजनीतिमा रहेको नेकपाले एकताको मूल मर्म नछाडोस् भन्ने कम्युनिस्ट पथ प्रदर्शकहरूको अपेक्षा छ। यो टेलिभिजनका लागि क्यामेरामा अजय मुक्तानका साथ कान्ति न्यौपाने, काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पार्टीका नेताहरू मदन भण्डारी र जीवराम आश्रितबारे पार्टीले सत्य तथ्य बाहिर ल्याउने बताएका छन्। 27औं मदन आश्रित स्मृति दिवसको अवसरमा आज अध्यक्षद्वय केपी शर्मा ओली र दाहालले विज्ञप्ति मार्फत मदन आश्रितको दुर्घटनामा मृत्यु भएको भन्ने मान्न जनता तयार नरहेको उल्लेख गरेका हुन्। नेपालको लोकतान्त्रिक र देशभक्तिपूर्ण आन्दोलन विरुद्ध षड्यन्त्रपूर्ण हत्याका रूपमा जनताले लिने गरेको उनीहरूको भनाइ छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई जनताको बहुदलीय जनावाद मार्फत लोकतान्त्रिक मार्गमा लैजान भण्डारीले महत्त्वपूर्ण भूमिका खेलेका थिए। भण्डारी र आश्रितको 2050 जेठ 3 गते आजकै दिन दासढुङ्गामा भएको जीप दुर्घटनामा मृत्यु भएको थियो। भारतले नेपालको भूमि अतिक्रमण गरेको विषय नौलो होइन। नेपालका राजनैतिक दलको बोली र व्यवहारमा एकरूपता नहुँदा वर्षौंदेखि यो समस्या ज्यूका त्यों छ। प्रतिपक्षमा रहेकाले सरकारलाई देखाउने र सत्तामा रहेकाले अघिल्ला सरकारतिर चोर औँलो देखाउने प्रवृत्ति कायम रहँदा नेपालको सीमा मेच्न छिमेकीलाई बल पुगेको छ। एक रिपोर्ट। जब सञ्चार माध्यममा छिमेकी राष्ट्रले सीमा अतिक्रमण गरेको समाचार आउँछ, राजनीतिक दल राष्ट्रियताका पक्षमा चर्को सुरमा नारा लगाउँछन्। समय बित्दै गर्दा उनीहरूको आवाज मधुरो हुँदै जान्छ र केही समयमै सुनिन छाड्छ। समस्या वर्षौंदेखि ज्यूका त्यौं छ। प्रतिपक्षमा रहेका बेला सरकारतिर चोर औँला ठड्याउने र सत्तामा रहेका बेला अघिल्ला सरकारलाई दोष दिने नेतृत्व राष्ट्रियताको यति ठूलो मुद्दामा कहिले पनि एक ढिक्का हुन सकेको देखिँदैन। नागरिकको आँखामा छारो हाल्न औपचारिक वक्तव्य र छलफलमा सहमति जनाए जस्तो गरे पनि दलहरूले राष्ट्रियताको मुद्दामा समेत राजनीति गर्न छाडेका छैनन्। राष्ट्रियताको पक्षमा जनप्रतिनिधिको प्रस्तुति अत्यन्त फितलो देखिने गरेको विश्लेषकहरू बताउँछन्। यो देशको आवाज कसले उठाइराखेको छ भने रमेश खरेल, भीम उपाध्याय, ठाकुर चन्द्र श्रेष्ठ, जर्नेल प्रेम सिंह बस्नेत। हेर्नुहोस् त यो देशको अवस्था। पूर्व कर्मचारीले यो देशको राष्ट्रियताको आवाज उठाइदिनु पर्ने। राजनीति के गरिरहेछ त? नेतृत्व के गरिराखेको छ? जनमानस कहाँ छ? मिडिया कहाँ छ? नागरिक समाज खोइ? पटक पटक हरेक सरकारले सीमाको विवादमा पहल गर्ने बताए पनि हालसम्म ठोस निष्कर्ष निकाल्ने गरी उच्चस्तरीय वार्ता भएका छैनन्। सीमाको अतिक्रमणका विषयमा छलफल गर्न बोलाइएको बैठकमा समेत नेताहरू अन्य विषयमा बहस गरेर फर्किने गर्छन्। अनि सरकारमा भएको दलले वार्ता छलफल गर्न नसकेको आरोप लगाउँछन्। चाहिँ स्ट्रङ नोट चाहिँ पठाइएको सुशील कोइरालाको नेतृत्वमा, यद्यपि संयुक्त सरकार थियो, पठाइएको दुबईलाई राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री मोदीजीलाई पनि। त्यसपछि यहाँ फेरि अब त्यही चाहिँ अब नाकाबन्दी आदि इत्यादि भएर त्यो इस्युले भएन। तर यहाँनिर के भनेदेखि डिस्प्युटेड पनि भन्ने भारतले चाहिँ, अनि के भनेदेखि आउटस्ट्यान्डिङ पनि भनेर चाहिँ प्रधानमन्त्री तहमा त्यो पनि भन्ने, यसलाई हामी चाँडै रिजल्भ गर्नुपर्छ भनेर भन्ने। अनि फेरि चाहिँ यहाँतिर चिनले पनि कालापानी नेपालको भूभाग भनेर पहिला 1962 भनिसकेको हैन। पछि गएर मात्रै यो चाहिँ भारत र नेपालको बिचमा चाहिँ विवाद रहेछ। 2001-2003 गएर पछि चिनले फेरि आफ्नो अडान पनि चेन्ज गर्यो। कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका अतिक्रमित भूमिको समस्या वर्षौंदेखि भए पनि दलहरूले एक ढिक्का भएर पहल कदमी नचाल्दा सीमा विवाद समाधान हुन सकेको छैन। नेताहरू पनि राष्ट्रियताको मुद्दा हात्तीको देखाउने दाँत बनेका कारण समस्या समाधान हुन नसकेको स्वीकार गर्छन्। जनताहरू जागरुक भए सँगसँगै सरकार बोले जस्तो गर्ने, विरोध कम भएपछि फेरि चकमन्न भएर बस्ने जस्तो परिस्थिति आज होइन वर्षौंदेखि जुन भइरहेछ, त्यसैको निरन्तरताको रूपमा यो सरकारले पनि काम गरिरहेछ। यसकारण यस्ता डिप्लोमेटिक काम नगरौँ। अहिले पनि उसले धेरै कुरा गर्न सक्छ। हामीले काउन्टर कामहरू गर्न सक्छौँ नि।
होइन। हाम्रो देशमा त अझै भन्छ अहिले काँडे तार के कुरा मान्छे गर्दैछन्, होइन। हिजो प्रधानमन्त्रीले बरु बिल्कुल ठिक भन्नुभयो, पहिले सीमा फिक्स गरौँ अनि के तार लाउनुपर्छ लाउँला, त्यस पछाडि नक्सा निकालौँला। नक्सा निकालेर कस्तो नक्सा निकाल्छ उसले, होइन। समस्या त त्यहाँ मात्रै छैन नि, कालापानीमा मात्रै छैन, समस्या त दक्षिण तराईतिर पनि छ, पूर्वमा पनि छ, पश्चिममा पनि छ। भनेपछि यो समस्याहरूलाई पहिचान गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने र त्यसको सोल्युसन के निकाल्ने भन्ने विषयमै नेपाल सरकार अथवा हामी नेपाली अथवा यहाँका बुद्धिजीवीहरू हामी सबै एकैसाथ चुकेका देखिन्छौँ। राष्ट्रियताको पक्षमा कांग्रेस र कम्युनिस्ट एकताबद्ध हुन नसक्नु लज्जास्पद हो नै मधेस केन्द्रित दलले पनि यो विषयमा खुलेर धारणा राख्ने गरेका छैनन्। यसले गर्दा यसपालिको विरोध पनि बर्खायाममा उठेको पानीको फोका झैं बिलाएर जाने त होइन भन्ने आशंका बढेको छ। यो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। भारतीय सेना प्रमुख जनरल मनोज नरवानेले लिपुलेक हुँदै कैलाश मानसरोवर जाने सडक निर्माणका सम्बन्धमा दिएको अभिव्यक्तिप्रति आलोचना चुलिँदो छ। उनको अभिव्यक्तिलाई नेपाली जनस्तरमा आलोचना भइरहे पनि नेपाली सेनाले भने आफ्नो धारणा सार्वजनिक गर्न सकेको छैन। एक रिपोर्ट। लिपुलेकमा नेपाली भूमि मिचेर सडक निर्माण गरेको भारतको दादागिरीप्रति नेपालमा चर्को विरोध भइरहेको छ। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवानेले केही दिन अघि नेपालले उठाइरहेको लिपुलेकको विषय चीनिया स्वार्थमा रहेको संकेत गरेका थिए। चीनको नाम नलिई उनले नेपालले अरू कसैको स्वार्थमा यो विषय उठान गरेको आरोप लगाएपछि यसको विरोध भएको हो। यस सम्बन्धमा नेपाली सेनाबाट कडा जवाफ जाओस् भन्ने अपेक्षा जनस्तरमा छ। तर सेनाले आवश्यकता अनुरूप नेपाली सेनाले प्रष्ट र जिम्मेवार ढंगबाट विधिसम्मत तथा उपयुक्त मञ्चमा आफ्नो धारणा व्यक्त गर्ने जनाएको छ। सीमा अतिक्रमणको लडाईँ अब अन्तिम सङ्घर्षमा पुगेको भन्दै नेपाली सेनाका पूर्व उच्च अधिकारीहरू नेपाली सेनाले त्यसबारे चनाखो बन्नुपर्ने धारणा राख्छन्। हामीले त्यो गर्छ भने त्यो प्रतिकार उनीहरूले चाहिँ ओहो यो गर्नुहुन्न यिनीहरूले त प्रतिकार गरिहाल्छ भन्ने कुरा उनीहरूलाई पनि महसुस हो। त्यो महसुस हुने किसिमको प्रतिकारको कारबाही चाहिँ नि हाम्रो सुरक्षा बोर्ड आउटपोस्टले हामीले त्यो गर्नु पर्यो। त्यसलाई सरकारले पूर्ण समर्थन गर्नुपर्छ। त्यहाँ कसैलाई दोषले बनाएर चाहिँ नि फेरि उता रिजाउने खोज्ने काम गर्नु भएन। यता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भने भारतीय सेना प्रमुखले दिएको लिपुलेक बारेको भनाई सच्याउनु पर्ने बताएका छन्। भारतीय सेना प्रमुखको उक्त भनाई आपत्तिजनक रहेको श्रेष्ठले उल्लेख गरेका छन्। शनिबार ट्वीट गर्दै श्रेष्ठले नेपाल सार्वभौम र स्वतन्त्र देशको रूपमा उभिरहेको पनि उल्लेख गरेका छन्। सीमा विवाद यो तहसम्म पुग्दा समेत नेपाल सरकारले प्रभावकारी कूटनीतिक पहल नथालेकोमा जनस्तरमा सरकारको आलोचना भइरहेको छ। भारतीय सेनाले समेत उच्च चासो राख्दै आक्षेप लगाउने गरी अभिव्यक्ति दिँदा समेत नेपाली सेना वा सरकार मौन रहनु स्वीकार्य नभएको सरोकारवालाहरूको बुझाइ छ। राधा ढुङ्गाना, काठमाडौँ। शुक्रबार संघीय संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथिको छलफल छुट्टै नै भएको छ। आज बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले नीति तथा कार्यक्रममाथिको छलफल छोटो बनाउने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। संसद सचिवालयका अनुसार नीति तथा कार्यक्रममाथि यही जेठ 4 र 5 गते 2 दिन छलफल हुनेछ। संसद सचिवालयले दलीय आधारमा बोल्न दिने र सकेसम्म थोरै सदस्यको नाम दिन आग्रह गरिने जनाएको छ। प्री बजेट छलफलमा बोल्न नपाएको भन्दै केही सांसदले असन्तुष्टि समेत जनाएका छन्। सम्पूर्ण सुरक्षा सतर्कता अपनाएर बैठक सञ्चालन गर्ने, सांसदहरूलाई पहिले आफू बसेको सिट परिवर्तन नगर्न अनुरोध गर्ने, छलफल छोटो बनाउने, छलफलका क्रममा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले जेठ 6 गते दिने निर्णय भएको सचिवालयले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। भारतमा कोरोना संक्रमितको संख्या चीनको भन्दा धेरै पुगेको छ। आजसम्म भारतमा कोरोना भाइरस संक्रमितको संख्या झन्डै 86,000 पुगेको छ। चीनमा भने 82,941 संक्रमित भएका छन्। कोरोना महामारीको सुरुवात भएको वर्ष चीनबाट भएको थियो, तर चीनले कडा लकडाउन र परीक्षण गरेर स्थिति नियन्त्रणमा लिएको छ।
यद्यपि चीनको महामारी केन्द्र वुहान सहरमा हालका दिनमा पनि केही नयाँ सङ्क्रमित देखिएको विषयले चिन्ता थपेको छ। भारतमा कोरोना सङ्क्रमण रोक्नका लागि गएको मार्च 25 देखि देशभर लकडाउन जारी गरिएको छ। भारतमा अहिलेसम्म 2752 जनाको मृत्यु भइसकेको छ। विश्वभर 3,09,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। थप 11 जनामा कोरोना पुष्टि भएसँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 278 पुग्यो। प्रदेश नम्बर 2 र 5 मा सबैभन्दा बढी सङ्क्रमित। काभ्रेको धुलीखेल अस्पतालमा सुत्केरी महिलाको मृत्यु। कोरोना सङ्क्रमणबारे स्वास्थ्य मन्त्रालयले थप अध्ययन थाल्यो। नेकपाको 2 वर्षे एकता यात्रा उपलब्धिहीन बनेकोमा कम्युनिस्ट नेताहरूकै असन्तुष्टि। शक्ति सङ्घर्षमा नरुमल्लिन आग्रह। सीमा अतिक्रमण समस्या सुल्झाउन सरकारको भूमिका कमजोर। भारतीय सेना प्रमुखको अभिव्यक्ति अस्वाभाविक रहेको सेनाका पूर्व अधिकृतको टिप्पणी। र भारतमा चीनलाई उछिन्दै कोरोना सङ्क्रमितको सङ्ख्या 86,000 नाग्यो। 2760 जनाको मृत्यु। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा PNB हस्पिटल स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। Gwarku, Lalitpur. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali.